नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरू, यति बेला देशका लागि राजनीति एक ठाउँमा छ, निर्वाचन एक ठाउँमा छ, तर आइतबारको दिनले नेपाली क्रिकेट कहाँसम्म पुग्न सक्छ भन्ने कुरा प्रमाणित गरिदिएको छ। नेपालको अन्डर 19 क्रिकेट टोली यति बेला मलेसियामा छ। मलेसियामा हिजो विश्वको क्रिकेटमा पहिलो स्थान सधैँ रहने क्रिकेटको हस्ती भारतलाई पराजित गरिसकेपछि यति बेला नेपाली अन्डर 19का खेलाडीहरू बधाई र स्याबासीका पात्र बनेका छन्। असम्भव केही छैन भन्ने भनाइ यति बेला सत्य साबित भएको छ। उनीहरूले क्रिकेटको लागि महाशक्ति मानिएको मुलुक भारतलाई हराएका छन्। नेपाली खेलकुदमा देखिएको व्यथिति, विशेष गरी नेपाल क्रिकेट संज्ञानमा देखिएको व्यथिति र खेलाडीहरूलाई आइसिसीको अन्डरमा रहेर काम गर्नुपर्ने बाध्यता र सीमित स्रोत साधनमा भारत जस्तो क्रिकेटको महाशक्ति मुलुकलाई हराउन सक्ने क्षमता नेपाली खेलाडीमा देख्दा आम नेपालीको मन गदगद भएको छ। सबैको इच्छा थियो भारतलाई हराउँदाको दिन नेपाल धेरै राम्रो हुनेछ। भारतले कुनै बेला यो क्रिकेटको विषयलाई लिएर अलिकता हेपा प्रवृत्ति पनि देखाएको अवस्था थियो। खेलाडीहरूमा त्यो भावना थियो कहिले भारतलाई हराउन सकिन्छ। फुटबलमा त हराएको थियो तर क्रिकेटमा थिएन। दुई दशकको यो यात्रामा महाशक्ति मानिएको मुलुक भारतलाई कसरी हरायो त नेपालले? अब आगामी दिनका चुनौतीहरू के हुन सक्छन् र समग्र नेपाली क्रिकेट र एसिसी अन्डर 19 प्रतियोगिताको बारेमा आज मैले कुराकानी गर्नेछु। यति बेला मैले स्टुडियोमा निम्ति आएको छु नेपाली राष्ट्रिय टिमका पूर्व खेलाडी, हाल नेपाल पुलिस क्लबका क्रिकेट प्रशिक्षक मनोज कटवाललाई। स्वागत छ कटवाल। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम आराम। सुरुमा त हामी सबैलाई बधाई। हामी सबैलाई, नेपाली सम्पूर्ण नेपालीहरूलाई बधाई छ। हिजोको खेल हजुर कस्तो लाग्यो? अवश्य पनि अब यसमा त सोच्ने कुरै छैन, अवश्य एकदमै खुसी छु। एकदमै राम्रो खेल थियो हिजो, होइन? अब टेस्ट प्लेइङ नेसनलाई हराउनु भनेको त एकदमै ठुलो कुरा हो। नेपाल जस्तो मुलुकले, नेपाल जस्तो, जब कि अहिले क्रिकेटमा सीमित स्रोत साधनमा भएर पनि उसले भारत जस्तो महाशक्तिशाली, क्रिकेटको महाशक्तिशाली देशलाई हराउनु भनेको एकदमै ठुलो कुरा हो। अब तपाईँ ठुलो कुरा आफ्नो ठाउँमा छ, नेपालको बलिङलाई लिएर, बलिङ फिल्डिङलाई लिएर धेरै प्रशंसा हुन्छ, एसिसी आइसिसीमा धेरै प्रशंसा हुन्छ, तर ब्याटिङ अलिकता फितलो बन्ने थियो। हिजोको बिहानदेखि स्टार्टिङ टसदेखिको खेललाई अलिकता विश्लेषण गरौँ। टस हार्यो नेपालले, होइन? हजुर हजुर। टस हारेर पहिलो ब्याटिङको निम्तो पायो। हजुर। यो कस्तो थियो, साइकोलोजिकल्ली के हुन्छ खेलमा? साइकोलोजिकली तपाईँ अब जब टेस्ट प्लेइङ नेसन छ, एउटा टेस्ट प्लेइङ नेसन छ, टस हामी हारिसक्यौँ, अलरेडी टस हारिसकेपछि हाम्रो साइकोलोजी यतिकै पनि डाउन हुन्छ। अब टस हारे, इन्डिया जस्तो देशसँग टस हारिसक्यौँ, टस जित्दाखेरि भनेको मनोबल अलिकति बढ्थ्यो, अलिकति मात्रै बढ्ने हो त्यो पनि। अब जब कि भारतहरूसँग खेल्नु, पाकिस्तानसँग, साउथ अफ्रिकासँग खेल्नु भनेको चाहिँ नेपालले त्यसमा टस हार्ने बित्तिकै भनेको आधा गेम हारेको जस्तो पनि हुनसक्छ। तर हिजो जुन खेलमा जसरी उनीहरूले 50 ओभरको म्याचमा 185 त धेरै ठुलो टार्गेट होइन, त्यो पनि भारतको लागि, तर जुन प्रकारले उनीहरूले पछिको जुन बलिङ एट्याकमा जुन प्रकारले दिपेन्द्रले जसरी बलरहरूलाई घुमाएर भिडाइरहेको थिए र आफै दिपेन्द्रले जुन प्रकारले बलिङ गरे त्यो अत्याधिकै एकदम राम्रो थियो। त्यो लो टार्गेटमा पनि यिनीहरूले त्यो उसलाई रोक्नु भनेको चाहिँ, इन्डिया जस्तो देशलाई रोक्नु भनेको धेरै राम्रो कुरो थियो। अलिकति फर्स्ट इनिङको कुरा गरौँ, टस हार्यो नेपालले, ब्याटिङ गर्यो। हजुर। ब्याटिङ सुरुमै ओपनर ब्याट्सम्यान गुमाउनु परेको थियो नेपालले, होइन? हजुर हजुर। त्यसपछि त झन् त्यो महाशक्तिसँग खेल्दाखेरि त त्यो त्यो खालको साइकोलोजी त होला। तर दिपेन्द्र सिंह एरी जो धेरै समय पनि भएको छैन, हजुर हजुर, हिजोको पर्फर्मेन्सलाई के भन्नुहुन्छ? हिजोको पर्फर्मेन्समा ब्याटिङको मात्रै कुरा गर्दैछ, ब्याटिङको पर्फर्मेन्समा पनि हामी एउटा जितेन्द्र सिंह पनि लगभग 30 कति रन बनाउनु भएको छ, उहाँले 90 जति बल खेलेर, त्यो पनि एकदमै संयमित ब्याटिङ गरेको थियो उसले, जितेन्द्र सिंह ठकुरीले, उसले संयमित खालको ब्याटिङ गरे, पार्टनरको लागि पार्टनरसिप थियो दिपेन्द्रसँग। दिपेन्द्र त उत्कृष्ट, अहिलेको नेपालको उसमा युवा खेलाडी मध्येमा सबभन्दा उत्कृष्ट खेलाडी हो। उसको ब्याटिङ हामीले, हाम्रो नेपाल पुलिस क्लबबाट खेल्दा नि उसले धेरै म्याचहरू हामीलाई जिताएका पनि छन्, र उसको ब्याटिङमा हेर्दाखेरि अहिलेसम्मको जुन अहिलेको इनिङ भनेको उसको उत्कृष्ट इनिङ थियो, 88 रन, र जब श्रीलङ्कासँग पनि एकचोटि उसले 90 रन बनाउनु भएको थियो, होइन, जिताउँदा जिताउँदै हारेको म्याच स्थिति थियो त्यतिखेर।
अहिलेको ब्याटिङ उसको जुन हिजोको इनिङ हेर्दा चाहिँ यो एकदमै उत्कृष्ट इनिङ, मलाई त जहाँसम्म लाग्छ यता विराट कोहली खेले जस्तो पनि मलाई लागिरहेको थियो। अब यहाँनिर आउँदाखेरि नेपाली टिममा विशेष गरी बलिङ आफ्नो ठाउँमा छ, ब्याटिङमा अत्यन्तै फितलो भनेर भनिन्थ्यो होइन। जस्तै विशेष गरी मिडिल अर्डरमा खेल्ने ब्याट्सम्यानहरू चाहिँ टिक्न सक्दैनन् र ओपनर जब धराशायी हुन्छ बिचमा खेल्ने खेलाडी छैन भनिएको थियो। यो म्याचले के दर्शाउँछ, अलिकता वे पक्रिएको अवस्था हो क्रिकेटले, नेपाली क्रिकेटले वे भन्दा पनि अब दिपेन्द्र सिंह हेरी उत्कृष्ट ब्याट्सम्यान हो अहिलेको नेपालको करेन्ट हिसाबमा हेर्दाखेरि होइन। अब हाम्रो अलिकति घरेलु ढाँचा पनि अलिकति त्यो खालको छैन, हामी प्रायः जस्तो 2020 क्रिकेट मात्रै खेल्छौँ, यो भनेको लङ भर्सन गेम भन्छ 50 ओभर अब टेस्टहरू। हामीले अलिकति घरेलु ढाँचामा 2 डेजको अथवा 3 डेजको म्याचेसहरू हामीले घरेलु उसमा हामीले खेल्न थाल्यौँ भने यो हाम्रो ब्याटिङ प्रब्लमहरू आफै बनिँदै जान्छ, राम्रो बनिँदै जान्छ। हामीले अलिकति 2020 खेलेर हामी अब 2-3 बलमै छक्का हान्नुपर्ने, चौका हान्नुपर्ने स्थिति छ अहिले हामीलाई। त्यो भइसकेपछि अब हामी जब 50 ओभर खेल्छौँ त्यो हाम्रो मेन्टली हाम्रो त्यो हामी त्यही सिकेर आइरहेको हुन्छौँ। त्यो सिकेर आउँदाखेरि हामी के हुन्छ 50 ओभरमा पनि त्यही प्रकारको खेल्न थाल्छौँ, अनि हामी के भन्छौँ भने अब मिडल अर्डर भएन अथवा ब्याट्सम्यानै भएन भन्ने खालको हाम्रो सोचाइ हो। तर हामीले अब निरन्तर रूपमा अब भोलिको दिनमा आइसिसीबाट अब छुट हुने बित्तिकै अथवा केही हुने बित्तिकै भनेको हामीले 2 डेज अथवा 3 डेजको घरेलु प्रतियोगिताहरू सञ्चालन गर्न सक्नुपर्छ। यो लक्कीले जितेको थियो अथवा साँच्चै केटाहरू खेलेरै जितेको अवस्था हो? होइन, अहिलेको टिम एकदमै सन्तुलित टिम छ अन्डर 19, धेरै राम्रो। यसलाई लकले भन्न मिल्दै मिल्दैन मलाई जहाँसम्म लाग्छ। हामीले किनभने त्योभन्दा अगाडिको बङ्गलादेशसँग एउटा टेस्ट प्लेइङ नेसन हो, त्यो पनि झिनो उसले अन्तरले हार्यौँ भनेपछि, र त्यही बङ्गलादेशलाई हामीले बङ्गलादेशमा प्र्याक्टिस म्याच हराएको पनि थियौँ। त्यो हिसाबले गर्दा अहिले हाम्रो टोली एकदमै राम्रो टोली छ, सन्तुलित टोली छ, ब्यालेन्स छ। यसमा हामीले लकलाई चाहिँ बिचमा ल्याउनु मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब यहाँनिर आउँदाखेरि एउटा प्रसङ्ग पनि उठेको छ कि हिजोदेखि इन्डियामा त्यो बेला खेल्दाखेरि पिलरकै उपमा पाउँथे यति खेलाडीले, राहुल द्रविडको कुरा गर्दैछु, त्यो बेलाका भारतीय क्रिकेट टिमका कप्तान हजुर, र नेपालका कप्तान राहुल द्रविड र विनोद दास बिचको यो टक्कर थियो भनेर भन्छन् नि, के लाग्यो तपाईँलाई हिजोको खेल? एकदमै सही कुरा हो, टक्कर एकदम उहाँ उताबाट इन्डियाबाट कोच भएर आउनुभएको थियो, हाम्रोबाट नेपालबाट विनोद दास। हाम्रो विनोद दास पनि अहिले जहाँसम्म लाग्छ नेपालको उत्कृष्ट कोचमध्येमा एक हुनुहुन्छ। उहाँ एकदमै राम्रो छ, बौद्धिक क्षमता उहाँको धेरै राम्रो छ, क्रिकेट ज्ञान धेरै राम्रो छ, होइन, कोचहरूमध्ये पनि उहाँ उत्कृष्ट नै हुनुहुन्छ। त्यो हिसाबले र राहुल द्रविडको पाटो फेरि अर्कैपट्टि छ, उहाँ अलिकति हाई लेभल खेलेर आउनुभएको छ, धेरै हाई लेभलमा पनि हुनुहुन्छ। उहाँले अब क्रिकेटसँग अब धेरै नजिक पनि सम्बन्ध छ र उहाँ पहिलाको वाल भन्ने पनि भनिन्छ। तर अब पहिलाको उत्कृष्ट खेलाडी अहिले अब उत्कृष्ट कोच हुन्छ भन्ने पनि कति समय हुँदैनन्। अब जस्तै हामी फुटबलमा मेरो नयाँहरू लिउँ, अब हरेक कुराहरू हुन्छ होइन। त्यो हिसाबले हेर्दाखेरि टक्कर त दुईजनामा भएको हो र यो टक्करमा हाम्रो नेपाली कोच विनोद दासले जितेको छन्, पूर्व कप्तानले जितेको, पूर्व कप्तानले हजुर। अब यहाँनिर आउँदाखेरि म अलिकता प्रसङ्ग बदलेँ, जस्तै खेलाडीले खेले आफ्नो ठाउँमा छ, मेहनत लगाए, रात दिन मेहनत गरे, प्र्याक्टिस गरे, त्यो प्र्याक्टिस सफल पनि भयो, एउटा खेलमा सफल भयो, खेल अझै पनि बाँकी छ। नेपालबाट जुन व्यवस्थापनको कुरा आउँछ र साइकोलोजिकल्ली पुस गर्ने कुरा आउँछ, त्यो खेलाडीहरूलाई हुन्छ कि हुँदैन, के देखिन्छ मनोज? व्यावसायिक भन्दा हिसाबले हेर्दा त हाम्रो जमानामा त्यो थिएन, अहिलेको स्थितिमा क्यान नहुँदा पनि व्यावसायीकरण थोरै क्रिकेटमा भइरहेछ अहिले चाहिँ। अब अहिले क्रिकेट खेलेर कमाउने वातावरण पनि मिलिरहेछ, यो कुरामा हेर्दा चाहिँ जस व्यावसायीकरण भइरहेछ। तर अब वातै एउटा ग्राफ अगाडि चढे जस्तो त्यसरी पनि अब व्यवसाय हुँदैन यो क्रिकेट पनि होइन। अब फेरि अहिलेको हाम्रो अलिकति क्रिकेट पनि क्रिकेटको माहौलै निसासिएको अवस्थामा छ, अलिकति अब आइसिसीले प्रतिबन्ध लगाइरहेको छन् होइन। यो कुराहरू पछिको दिनमा क्यान हुने बित्तिकै अथवा अभिभावक संस्था, एउटा अभिभावक संस्था हुनु पऱ्यो, अभिभावक संस्था भयो भने चाहिँ पछिको दिनमा व्यवसायीकरण आफै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँनिर म आउँछु, फेरि आउँछु। दर्शकहरू, यति बेला हामी कुराकानी गरिरहेका छौँ अन्डर 19 एसिसी अन्डर 19 क्रिकेट यति बेला मलेसियामा जारी छ। हिजोको खेलमा नेपालले महाशक्ति मानिएको मुलुक भारतलाई पराजित गर्यो 19 रनले। यो पराजित गरिसकेपछि नेपाली क्रिकेट अब उदाउँदो छ, यसलाई कन्ट्रोल गर्न सक्यो, यसलाई म्यानेज गर्न सक्यो भने यो क्रिकेट अगाडि बढ्नेछ। महाशक्ति राष्ट्रलाई समेत हराउन सक्ने नेपालले भोलिका दिन पनि उत्कृष्ट खेल प्रदर्शन गर्न सक्नेछ। यसका लागि त्यो खालको व्यवस्थापन, त्यो खालको पूर्वाधार तयार हुनुपर्छ भन्ने जुन मान्यता अहिले आएको छ, यस विषयमा चर्चा गरिरहेका छौँ। एकैछिनलाई ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउनेछौँ। हामी निरन्तर न्युजमा छौँ।
हामी निरन्तर न्युजमा छौँ। यति बेला कुराकानी गरिरहेका छौँ सन् 2000 देखि 2007 नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी मनोज कटवालसँग। हाल उहाँ नेपाल पुलिस क्लबका क्रिकेट प्रशिक्षक पनि हुनुहुन्छ। फेरि पनि स्वागत छ कटवाल। धन्यवाद मनोज। जुन अघि कुरा गरेका थियौँ नि, यो जित त भयो, यो जितले नेपाललाई मात्रै सोच्न बाध्य बनायो कि अन्डर 19 टिम भारतलाई पनि सोच्न बाध्य बनाएको अवस्था छ, कसरी बुझौँ? यसमा त नेपालले त सोच्ने बाध्य भइरह हुनैपर्छ, किनभने अन्डर 19 टिम भनेको भोलिको फ्युचर हो यिनीहरू। भोलिको दिनमा पारस खड्कालाई, ज्ञानेन्द्र मल्ललाई, शरण मल्ललाई रिप्लेस गर्ने केटाहरू यिनीहरू हुने हुन्, किनभने हामीले सोच्नुपर्छ अब यिनीहरूलाई अब हामीले के गर्ने। औ त्यो त्यसमा आउँला, तर अन्डर 19 टिम भनेको भारतको पनि त्यो भोलिको फ्युचर हो नि, होइन? भोलिको फ्युचर हो। अब हिजो मैले एउटा फेसबुकमा उसमा सामाजिक सञ्जालमा हेरेको थिएँ, अब इन्डियन न्युजहरूमा पनि यो हिजो हारेको चाहिँ एकदमै चर्चामा छ रहेछ। त्यो भनेको उनीहरूले पनि सोच्न त बाध्य भइरहेको छन् अहिले। अब नेपाल जस्तो मुलुकसँग उनीहरू हार्नु भनेको उनीहरूलाई त एउटा ठुलो झट्का हो यो त, र त्यसमा कति कुरा इन्डियालाई गाह्रो बनाइरहेछ नेपालले नेपालसँग हारपछि भनेर दिएको पनि थियो त्यसमा इन्डियन न्युजहरूले। भन्न मतलब त यो त उनीहरूलाई सोच्नु त बाध्य एकदमै छ अहिले त। अब उनीहरूको आफ्नो ठाउँ हो, अब नेपालको परिपाटीमा हेरौँ, हाम्रो यो टिम पनि त भोलिको फ्युचर हो नि त, होइन? यसैका केही खेलाडीहरू त राष्ट्रिय टिममा पनि छन्, होइन? के कमी छ अझै पनि भोलिको दिनमा, अथवा हामीले वर्तमान रूपमा हेर्दाखेरि नेपाल क्रिकेट सबभन्दा सुरुमा त प्रतिबन्धित अवस्थामा छ। यो एउटा जब अभिभावक संस्था, मैले अघि भने अभिभावक संस्था नहुँदाखेरि भनेको खेलाडीहरू आफै खेल्नुपर्ने, आफै मैदान खोज्नुपर्ने त्यो स्थिति भइरहेछ अहिले। यसमा अब स्रोत साधन जुटाउनु पर्ने, खेलाडीहरू आफै मिलेर कता के गर्नुपर्ने भइरहेछ। जब भोलिको दिनमा अभिभावक संस्था हुने बित्तिकै भनेको यी अन्डर 19 खेलाडीहरूलाई अथवा अहिले सिनियर खेलाडीहरूलाई अरू अब तलब दिने व्यवस्थाहरूदेखि लिएर धेरै कुराहरू हुन्छ। त्यो कुराले गर्दाखेरि यिनीहरूलाई अब भोलिको दिनमा अभिभावक संस्था नहुँदाखेरिको भनेको जस्तो तपाईँलाई श्रीलङ्का क्रिकेट अहिलेको अवस्था के छ, श्रीलङ्का क्रिकेट र हिजोको अवस्था के थियो, त्यहाँ राजनीतिक हस्तक्षेप 9 वर्षसम्म भयो। 9 वर्षमा चाहिँ साङ्गाकारा जयवर्धनेहरू जस्ताहरूले त्यसको विरोध पनि गरे, विरोध गरे र पछि साङ्गाकाराले आफै छोडे पनि क्रिकेट। तपाईँले जिम्बाब्वेको क्रिकेट हेर्नुहोस्, जिम्बाब्वे कहाँ झऱ्यो, त्यहाँ पनि राजनीतिक हस्तक्षेप धेरै भयो। हाम्रो मुलुक पनि अलिकति राजनीतिक हस्तक्षेप नहुने खालको एउटा, अब त्यो त सायद सकिँदैन पनि होला, राजनीति फेरि चाहिन्छ पनि, तर राजनीति चाहिन्छ भन्दा पनि अब त्यो खालको क्रिकेटमा घृणित राजनीति नहोस्, किनभने भोलिको दिनमा विश्वकप खेल्ने खेल भनेको नेपालको सायद क्रिकेटै हो, खेली पनि सकेको छ र भोलि दिनमा खेल्ने पनि क्रिकेट हो जस्तो लाग्छ। अरू खेलहरूभन्दा अलिक छिटो खेल्ने भनौँ, अथवा यसमा यो माहौलले गर्दाखेरि अलिकति राजनीतिकले गर्दा चाहिँ अलिकति अस्तव्यस्त परेको छ अहिले क्रिकेट। पोलिटिक्स एक ठाउँमा छ मनोज, जस्तै तपाईँको पाला 2000 देखि 2007 अवस्था र अहिलेको अवस्थामा क्रिकेटमा चेन्जेस के आयो नेपालमा? चेन्जेस धेरै छ अहिलेको कुरामा हेर्दाखेरि। जब त्यो बेला तपाईँहरू कसरी प्र्याक्टिस गर्नुहुन्थ्यो, अहिलेको प्र्याक्टिस र त्यो बेलाको प्र्याक्टिस, त्यो बेलाको खेल र अहिलेको खेल डिफरेन्स? त्यो त एकदमै भास्ट डिफरेन्स छ। हामी अब त्यतिखेर प्र्याक्टिस गर्दाखेरि अब हाम्रो प्र्याक्टिस सिनेरियो अर्को हुन्थ्यो, हामी जम्मा 2-3 घन्टा गर्थ्यौँ प्र्याक्टिसहरू पनि त्यतिखेर हामी खेल्दाखेरि, होइन? अब त्यतिखेर रोइडास कोच हुनुहुन्थ्यो, मैले गर्दाखेरि पहिला अगाडि अल्ताफ बालोज भन्ने कोच हुनुहुन्थ्यो, पछि रोइडास आउनुभयो, उहाँहरूसँग हामी प्र्याक्टिस गर्दाखेरि 2-3 घन्टा हुन्थ्यो, सामान्य खालको प्र्याक्टिस हुन्थ्यो। अब अहिलेको मोडर्न टेक्नोलोजी अनुसारको, टेक्निक अनुसारको हुँदैन थियो। अब अहिलेको क्रिकेट भनेको एकदमै मोडर्न भएको छ, अहिले हाम्रो केटाहरू अर्कै डिफ्रेन्ट तरिकाले प्र्याक्टिस गर्छन्। जस्तो हामी पहिला ब्याटिङ बलिङ गर्ने, फिल्डिङ गर्ने यति मात्रै हुन्थ्यो। अब अहिले तपाईँलाई योगादेखि लिएर, मेडिटेसनदेखि लिएर, अब फिजिकल फिटनेसको बारेमादेखि लिएर, एउटा प्लेयरले कतिसम्म कुद्नुपर्ने, के गर्नुपर्ने, अब कता कता सबै कुराहरू, डाइटिङ के खानुपर्ने, अब जम्मा 3-4 घन्टा 5 घन्टा अब मैदान भएपछि उसलाई डाइट के चाहिन्छ, त्यो कुरा हुन्थ्यो। हामी पहिला खेल्दाखेरि खेल्यो, मैदानमा रगडेर दाल भात बेलुका आयो खायो, बिहान दाल भात खायो, त्यति नै हुन्थ्यो हाम्रो पालामा। त्यो पनि अब पहिला अझै सुरुमा त हामीले टपरामा, त्यो ग्राउन्डमा चौरी अवसर टपरामा खानुपर्ने पनि थियो, त्यो स्थिति पनि थियो त्यो बेलाको र अहिलेको भन्दा धेरै चेन्जेस छ, धेरै चेन्जेस छ। तर जस्तै जुन खेलाडीहरूमा अहिले टेक्निकल्ली रूपमा जसरी अहिले चेन्जेस आएको छ, यो त प्रशिक्षकको मुख्य भूमिका हुन्छ नि, होइन? यसमा तपाईँलाई पारस खड्काहरू, ज्ञानेन्द्र मल्लहरू जुन अहिलेको करेन्ट टोलीमा छन्, यिनीहरू पहिला रोइडासले एउटा बेसिक सिकाए, त्यसपछि जब पुबुदु सर आउनुभयो, पुबुदु सर आएपछि उहाँहरूले एकदमै मोडर्न बनाउनु भयो यिनीहरूलाई, एउटा कन्फिडेन्स दिने, एउटा मोटिभेट गर्ने, होइन, अब मेन्टली टफ बनाउने कुराहरू। अहिले यो क्रिकेटको मोडर्न क्रिकेट अलिकति पाटो भनेको मेन्टल टफहरू भन्ने कुराहरू नै आउँछ। यो हिसाबले पुबुदु सरले अलिकति ड्रामेटिकली चेन्ज गरिदिनु भयो यो कुराहरू चाहिँ। त्यही हिसाबले अहिलेको क्रिकेट भनेको एकदमै, नेपाल क्रिकेट धेरै राम्रो पनि छ र भविष्य फ्युचरमा हामीले अझै 2-4 टेस्ट प्लेइङ नेसनलाई लडाउँछौँ जस्तो पनि लाग्छ।
यही स्थितिमा गयो भने त लडाइन्छ है, लडाइन्छ। तर स्थिति त तपाईँले अघि भने जस्तो चाहिँ पोलिटिकल्ली भयो, नेपाली क्यान हजुर नेपाल क्रिकेट सङ्घ क्यान अझै पनि त्यत्तिकै बसेको अवस्था छ, त्यसमा आइसिसीको हस्तक्षेप छ, आइसिसीको अन्डरमा बस्नुपर्ने त्यो खालको स्थिति हुँदाखेरि त्यो खेलाडीहरूलाई प्रेसर पर्ने अवस्था आउँछ कि आउँदैन? अभिभावक नहुनु, अर्कै अभिभावकले ह्यान्डलिङ गर्नुपर्ने, त्यसले गर्दा साइकोलोजिकल्ली तपाईँले अघि भन्नु नि मेडिटेसन अहिले हुन्छन्, धेरै कुराहरू हुन्छन्, त्यसले गर्दा पनि उतो होला, तर त्यो खालको साइकोलोजिकल्ली इफेक्ट पर्छ कि पर्दैन खेलाडीहरूलाई? त्यो अवश्य नै पर्छ। तपाईँले अब जब क्याम्प राख्नुहुन्छ, तपाईँले यहाँबाट अब आइसिसीसँग हामीले चिठी लेखेर हामीलाई यति यति महिनाको क्याम्प गर्न पाऊँ भनेर गर्छ, तर उनीहरूले त्यो कुराहरू दिँदैनन्, उनीहरूले हामीले भने जस्तो हुँदैन। जब क्यान हुन्थ्यो भने अब यहाँ क्यानलाई आफ्नै अब अभिभावकहरूलाई उनीहरूले भन्दाखेरि अब यहाँ एक डेढ महिनाको राखौँ भनेर अलिक जबरजस्ती पनि गर्न सक्छ, तर आइसिसीसँग उनीहरूले जबरजस्ती गर्न सक्दैनन्। आइसिसीले के हुन्छ, तिमीहरूलाई सीमित बजेट छ, सीमित अनुसार तिमीहरूले खेल्नुपर्छ, तिमीहरू 15 दिन राख, एक महिना राख, यति दिन राख भनेर उनीहरूले आफै छुट्याइन्छ दिनहरू, अनि दिने पैसाहरूको आधारहरू पनि उनीहरूले आफै छुटाएर क्यालकुलेट गरेर पठाएको हुन्छ। तर हामी जब क्यान छ भने, क्यान हुने बित्तिकै भनेको त हामीले अलिकति यो कुरामा क्याम्प राख्ने कुरादेखि लिएर कुन ठाउँमा खेल्न जाने, जब मलाई अहिले मैले अस्ति नै एकचोटि पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, हामी प्रायः प्र्याक्टिस म्याच खेल्न खालि इन्डिया जान्छौँ, भारत जान्छौँ, भारतमा हामीलाई त्यति बलियो टिम दिँदैनन्। जबकि हामी प्र्याक्टिस म्याच खेल्न जाँदैछौँ भने अथवा सिक्न जाँदैछौँ भने हामीलाई हामीभन्दा बलियो टिम दियोस्, किनभने त्यस हामी हारोस्, हारिसकेपछि त्यहाँबाट सिकेर जानु पाओस् हामी भन्ने मेरो धारणा थियो पहिलादेखि, मैले त्यो धारणा नै प्रस्तुत गरेको थिएँ। जस्तो हामी योपालि गयौँ बङ्गलादेशमा खेल्न गयौँ प्र्याक्टिस म्याच, बङ्गलादेश अन्डर 19 खेल्यौँ, उनीहरू त राम्रो टिम हो, बङ्गलादेश अन्डर 19 अलि दुइटा म्याच हार्यौँ, एउटा म्याच जित्यौँ, तर बलियो टिमसँग खेल्यौँ, त्यहाँ हारपछि हाम्रो कमी कमजोरी हामीले सिक्न पायौँ त्यहाँबाट, त्यसपछि अहिलेको पर्फर्मेन्स हेर्नुहोस् होइन। अब श्रीलङ्कामा जाँदाखेरि, श्रीलङ्कामा प्र्याक्टिस म्याच खेल्न जाँदाखेरि हामीलाई त्यहाँको 2-4 इन्टरनेसनल प्लेयरहरू दिन्छन् श्रीलङ्काले, एउटा इज्जत साथ हामीलाई राम्रो टिमहरू दिन्छन्। तर त्यो भारतमा त्यो छैन, भारतमा त्यो छैन, भारतमा त्यही क्लबको लेभलको टिमहरू दिन्छ, अनि क्लब लेभल टिम चाहिँ हामी 5 म्याच छ भने 4 म्याच हामी जित्छौँ, अनि त्यो चाहिँ खेलेको त्यो औचित्य रहँदैन, त्यहाँ चाहिँ एकैछिनको लागि न्युज मात्रै राम्रो, न्युज मात्रै राम्रो हुन्छ, खेलाडीका लागि त्यो राम्रो, खेलाडीको लागि त्यो राम्रो हुँदैन मेरो विचारमा चाहिँ, मेरो नितान्त व्यक्तिगत विचार हो यो चाहिँ होइन। अब मेरो विचारमा चाहिँ हामी जित्ने टोली भन्दा हामी हामीलाई जित्ने टोलीसँग चाहिँ हामी प्र्याक्टिस म्याचेसहरू खेल्न पाउँ भन्ने मेरो चाहिँ लाग्छ। तपाईँले अहिले भन्नुभयो नि अन्डर 19 टिम भोलिको भविष्य नेपालको, र भारतलाई जस्तो मुलुकलाई हरायो अन्डर 19, त्यो पनि भोलिको भविष्यको टिम हो, त्यो भारतको एकदम ब्यालेन्स मिलेको टिम छ भन्नुभयो नि, कसरी ब्यालेन्स मिलेको छ अहिलेको टिममा? हाम्रो नेपाली टोली, हाम्रो नेपाली टोलीमा एउटा ब्याटिङ ब्याट्सम्यानहरू पनि राम्रो छन् होइन, बलरहरू सन्दीप लामी छाने जस्तो बलर छ, अब दिपेन्द्र सिंह अहिले राम्रो पर्फर्म गरिरहेछ, बलर शाहब आलम राम्रो छ, अनि बलिङ फिल्डिङ र ब्याटिङ सबै एउटा यिनीहरू नियन्त्रित र व्यवस्थित छ जस्तो लाग्छ, यिनीहरू चाहिँ ब्यालेन्स छ यिनीहरू हाम्रो टिम बलिङमा, ब्याटिङमा, फिल्डिङमा। फिल्डिङमा योभन्दा अगाडि म्याचमा अब तपाईँलाई भीम सार्कीले अर्को उसले रन हानेको छ बङ्गलादेशसँग होइन, अब अहिले आएर हाम्रो आसिफ शेखले रन हानेको थियो बङ्गलादेशसँग, अब अहिले आएर दिपेन्द्र सिंह र जितेन्द्र सिंह ठकुरीले पर्फर्मेन्स गरे, राम्रै पर्फर्मेन्स गरे। हाम्रो भन्छ हिजोको बङ्गलादेशसँग खेल्दा अरू डिफ्रेन्ट ब्याट्सम्यानले रन हानेको थियो, अलि अलि डिफ्रेन्ट ब्याट्सम्यानले रन हान्छ भन्छ, सबै ब्याट्सम्यान टचमा पनि आउँदैछन् भन्ने कुरा पनि हुन्छ। भोलि मलेसियासँग अन्तिम म्याच हुँदैछ हजुर, कस्तो लाग्छ, दोस्रो चरणमा पुग्छ नेपाल? म त यसमा 100% नै स्योर छु होइन, मलेसियासँग त अवश्य जित्नुपर्छ, जित्छ पनि मलेसिया भनेको, तर कतिवटा कुरामा हामी अन्डरडग एउटा स्पोर्ट्समा हुन्छ, अब अहिले मलेसिया अन्डरडग जस्तो भयो नेपालको लागि चाहिँ, तर पनि नेपालले उसलाई अन्डरडग सम्झेर खेल्दैन होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ, र नेपालले अवश्य जित्छ र फर्दर स्टेप अगाडि बढ्छ पनि। हस् त धन्यवाद सर। हस् थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व खेलाडी मनोज कटवाल। हवस् त आजका लागि 6 प्रश्न यति नै, हामी निरन्तर न्युजमा छौँ, नमस्ते।